नमस्कार, रातोपाटी हेडलाइन्समा स्वागत छ। म दिपा दाहाल। तपाईँहरू हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। हेरौँ आजका मुख्य समाचारहरू। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले 100 किलो सुन तस्करी प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहालको संलग्नता रहेको हुन सक्ने आशंका व्यक्त गर्नुभएको छ। सुन समातिएको हप्ता दिन अघिसम्म प्रधानमन्त्री दाहालको स्वकीय रहनुभएका नवराज ठुङ्गानालाई राजस्व अनुसन्धानको प्रमुख बनाउनु र सुन तस्करी अनुसन्धानमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई सहभागी नगराउनुले प्रधानमन्त्रीमाथि आशंका उब्जिएको उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रका नेता तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन तस्करी प्रकरणमा माओवादीकै नेता भए पनि नछोड्ने चेतावनी दिनुभएको छ। सुन तस्करी प्रकरणमा माओवादी नेता कार्यकर्ताकै संलग्नता रहेको भनेर प्रचार भइरहेपछि मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। सरकारका प्रवक्ता रेखा शर्माले सरकारले नचाहेको भए भन्सार पास भएर बाहिरिएको तस्करीको सुन समात्न नसकिने बताउनु भएको छ। शर्माले सुन तस्करीको छानबिनमा सरकार दृढतापूर्वक उभिएको दावी गर्नुभयो। संसदीय सुनवाई समितिले विभिन्न देश तथा कूटनैतिक नियोगका लागि सिफारिस 6 राजदूतको सर्वसम्मतिले अनुमोदन गरेको छ। अमेरिकाको न्युयोर्क स्थित संयुक्त राष्ट्र संघको नेपाल नियोगमा आवासीय प्रतिनिधि तथा राजदूतमा लोकबहादुर थापा, जेनेभा स्थित संयुक्त राष्ट्र संघीय नेपाली नियोगका आवासीय प्रतिनिधिका लागि रामप्रसाद सुवेदी, संयुक्त अरब इमिरेट्सका लागि राजदूतमा तेज बहादुर छेत्री, कुवेतका लागि राजदूतमा घनश्याम लम्साल, थाइल्याण्डका लागि राजदूतमा धनबहादुर ओली र फ्रान्सका लागि राजदूतमा सुधीर भट्टराई संसदीय सुनवाईबाट अनुमोदन भएका हुन्। लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले तामाङ र मगर समुदायका प्रदर्शनकारीमाथि प्रहरीले गरेको दमनप्रति आपत्ति जनाएका छन्। अधिवक्ता भगवती पाण्डेले तामाङ र मगर समुदायको बारेमा दिएको अभिव्यक्ति को शान्तिपूर्ण विरोध गर्दा बुधबार प्रहरीले आदिवासी जनजातिप्रति दमन गरेको आरोप उहाँले लगाउनु भएको छ। सहकारी पीडित र सरकारबीच 7 बुँदे सहमति भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ चौधरी आन्दोलनरत सहकारी पीडित बचतकर्ता महासङ्घर्ष समितिबीच उनीहरूको माग सम्बोधन गर्ने विषयमा सहमति भएको हो। अब प्रदेश समाचार। कोशी प्रदेशका निवर्तमान मुख्यमन्त्री हिक्मत कार्कीले नवनियुक्त मुख्यमन्त्री र मन्त्रीहरूलाई बधाई दिनुभएको छ। बिहिबार एक विज्ञप्ति जारी गर्दै नेकपा एमाले कोशी प्रदेश संसदीय दलका नेता समेत रहनुभएका कार्कीले आफ्नो कार्यकालमा धेरै राम्रा कामहरू भएको भन्दै पछिल्लो राजनीतिक समीकरणमा आएको फेरबदलसँगै कोशीमा पनि सरकार परिवर्तन भएको जनाउनु भएको छ। जिल्ला प्रशासन कार्यालय मकवानपुरका अनुसार मकवानपुरमा हालसम्म मिटर ब्याजी सम्बन्धी 66 वटा उजुरी दर्ता भएका छन्। कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्माका अनुसार सरकारले मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग गठन गर्नु पूर्व नै 28 वटा लिखित निवेदन दर्ता भएको थियो। चितवनको नारायणी नदीमा हाम फालेकी महिलाको उपचारको क्रममा मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक रामेश्वर कार्कीका अनुसार अन्दाजे 45 वर्षीय महिलालाई उद्धार लगत्तै उपचारका लागि अस्पताल पुर्याउँदा चिकित्सकले महिलालाई मृत घोषणा गरेका थिए। सुदूरपश्चिम प्रदेशमा 1,12,655 सवारी साधन कारबाहीमा परेका छन्। 1,12,655 सवारी साधन कारबाहीमा पर्दा ₹6,43,70,000 राजस्व सङ्कलन भएको प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जानकारी दिएको छ। रुकुम पश्चिममा आँखा पाक्ने समस्या भएका बिरामी बढ्न थालेका छन्। आँखा सर्जिकल तथा आँखा उपचार केन्द्र सल्लेमा प्रत्येक दिन आँखा पाक्ने समस्या भएका बिरामीको संख्या बढ्दै गएको छ। केन्द्रका प्रमुख धनबहादुर केसीले केन्द्रमा आँखा पाक्ने रोगका बिरामी दैनिक रूपमा 22 जना आउने गरेको जानकारी दिनुभयो। अब आर्थिक समाचार। नेपाल सरकारले विश्व ब्याङ्कसँग 2,62,00,00,000 रुपियाँ र एसियाली विकास ब्याङ्कसँग 13,13,00,00,000 रुपियाँ आर्थिक सहायता स्वीकार्ने भएको छ। सरकारले खाद्य तथा पोषण सुधार कार्यक्रम दोस्रोका लागि विश्व ब्याङ्कबाट करिब 2,62,00,00,000,000 रुपियाँ बराबरको अनुदान सहायता प्राप्त गर्ने सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने निर्णय गरेको हो। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य परियोजनाको अवलोकन गर्नुभएको छ। बिहिबार आयोजना अवलोकन
गरेपछि अध्यक्ष भट्टराईले पूर्वपश्चिम बग्ने नदी डाइभर्सन गरेर तराई मधेसमा सिंचाइ गर्न सक्दा ठूलो आर्थिक क्रान्ति सम्भव हुने बताउनुभयो। आज साताको अन्तिम कारोबार दिन नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सामान्य वृद्धि भएको छ। आज कारोबार समयमा बढेर परिसूचक 2100 अङ्कभन्दा माथि पुगे पनि अन्तिममा करेक्सन भएर 3 अङ्कको मात्रै वृद्धि देखिएको हो। अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्सले बिहिबार नाइजरको नयाँ शासकलाई नियामीमा आफ्नो दूतावासको सुरक्षाको पूर्ण ग्यारेन्टी गर्न आग्रह गरेको छ। विदेश मन्त्रालयले नाइजेरियन सुरक्षा बलहरूलाई विदेश कूटनीतिक अधिकार सम्वर्धन गर्दै कूटनीतिक कर्मचारीहरूको सुरक्षा प्रत्याभूति सुनिश्चित गर्न आवश्यक उपायहरू अवलम्बन गर्न आग्रह गरेको छ। रियो दि जेनेरियो सहर आसपास प्रहरीले गरेको आक्रमणमा कम्तीमा 9 व्यक्तिको मृत्यु भएको जनाइएको छ। भर्खरैका हिंसात्मक घटनाहरूका कारण कम्प्लेक्सो दा पेन्हामा अपराधिक समूहहरूलाई लक्षित गर्दै प्रहरी कारवाही तीव्र पारिएको हो। चीनको साइबर स्पेस नियामकले 18 वर्षभन्दा कम उमेरका बालबालिकाको फोन प्रयोगमा नियन्त्रण गर्न सुझाव दिएपछि त्यहाँका प्रविधि सम्बन्धी कम्पनीहरूको सेयरको मूल्यमा गिरावट देखिएको छ। बुधबारदेखि अलिबाबा र भिडियो सेयरिङ साइट बिलिबिली जस्ता कम्पनीको सेयरको मूल्यमा गिरावट देखिएको हो। बिहिबार बिहान पनि गिरावट जारी रहेको थियो। दक्षिण कोरियाको बुसानमा जारी 25 स्काउट समारोहमा गर्मीका कारण 100 सहभागी बिरामी परेका छन्। मंगलबारदेखि सुरु भएको सो कार्यक्रमको पहिलो दिन नै करिब 400 बिरामी परेका हुन्। उनीहरूको क्याम्प साइटमा तयार गरिएको अस्थायी अस्पतालमा उपचार गरिएको छ। अब खेलकुद समाचार। क्यानाडामा जारी फ्रेन्चाइज क्रिकेट प्रतियोगिता ग्लोबल टी20 क्यानाडामा नेपालका स्पिनर सन्दीप लामिछानेले उत्कृष्ट प्रदर्शन गरेपछि नेपाल क्रिकेट सङ्घ क्यानले उनलाई बधाई दिएको छ। सन्दीपको उत्कृष्ट प्रदर्शनसँगै उनको टोली सरे जगवार्सले आफ्नो पछिल्लो खेलमा मिसिसाउगा प्यान्थर्सलाई 8 विकेटको फराकिलो अन्तरले हराएको थियो। सन्दीपले निकै किफायती बलिङ गर्दै 4 ओभरमा केवल 6 रन खर्चिएर 3 विकेट लिए। लियोनेल मेसीको 2 गोलको मद्दतले इन्टर मियामीले ओर्लान्डो सिटीमाथि जित हासिल गरेको छ। लिग्स कप अन्तरको खेलमा मियामी 3-1 गोलले विजय बनेको हो। हाल अमेरिका भ्रमणमा रहेका इटालियन सिरी ए क्लब युभेन्टसले बिहिबार खेलिएको प्रिसिजन टुर अन्तर्गतको मैत्रीपूर्ण खेलमा बलियो स्पेनिस प्रतिद्वन्दी रियल म्याड्रिडलाई 3-1 गोलले पराजित गरेको छ। स्वदेश फर्किनु अघि रियल म्याड्रिडले अमेरिकामा खेलेको यो अन्तिम खेल हो। रातोपाती हेडलाइन्स आजलाई सकिएको छ। देश विदेशका समाचार फिचर र अन्तर्वार्ताका लागि रातोपाती.com पढ्दै गर्नुहोला, रातोपाती टिभी हेर्दै गर्नुहोला। बिदा दिनुहोस्, नमस्कार।